कुरा विस्तारले दिन मलाई डर लाग्छ। आफ्नो यहाँ बेर भइरा छ लडिएला के त्यो कारण। अलि चोल्टिन बजार लान सक्दैनस्? एउटा चोल्टिन भए पो बताउनु, चोल्टिनै चोल्टिन छ। यो काठमाडौँको सडकहरूको नाउँ त यो शुक्र पथ चक्र पथ भनेर राख्नु सट्टा मेरो विधवा बरु चोल्टिन पथ भनेर राख्नु भयो। कस्तो दुखे यहाँ कि पो हाम्रो रूपमा अगाडि बस्छु युवा भएर बिन्दु बाबुलाई दुख दिनु खोज्छ खोला। जुत्ता देख्यौ झर्झर टिप्यो बेगुन्डे बेगुन्डे। हजुर यो खुट्टा कसको हेर हेर हँ यो खुट्टा कसको हेर रहे खै कुनी मेरो त दुइटै खुट्टा पाउँदैनमा छ मलाई के थाहा अब जुत्ता खै त मेरो रोक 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 कस्तो हेतेरे उफ हेतेरे ल जुत्तै कहाँ खस्यो अब कस्तो हेतेरे के ढङ्ग त त्यो खुब बाटोमा पनि किताब पढ्नुपर्छ नि हो खुट्टा निदायो नि त्यो अब निन्द्राको स्वरमा कसैलाई केही थाहा हुन्छ सुतिरहेको तँलाई त्यही केही थाहा हुन्छ जहाँ जहाँ त्यो त खोजेले जहाँ जहाँ गइहाल्छ त्यहाँसम्म भोलि ठिक सभा 10 बजे पुतली सडकमा आउनुहोस् न है म कुरिरहन्छु अनि धुलिखेलतिर घुम्न जाउँला। मैले उहाँ साथीलाई टाइम दिइरहेको छु। को साथीलाई केशव भन्ने साथीलाई? तेरो केशव भन्ने साथी ठुलो कि तेरो बाबु जोता ठुलो? जा खुरक लिएर त्यति होस् हुँदैन हो खुट्टा त नाङ्गै छ नि कोही खस्यो कि क्या हो खस्यो को खस्यो जुत्ता खस्यो उमेर कति भएको थियो नि यसपालि दसैँमा ठ्याक्कै 1 वर्ष पुगेको थियो यो जुत्ता तपाईँले यहाँ बाटोमा भेटाउनु भएको अनि यसको मुन्दिर राख्ने तल्लो खै त त्यसको तल्लो मैले अरूको जुत्तामा ठोकेर पठाइदिएँ ए त्यसको तल्लो झिकेर अर्को जुत्तामा ठोकेर पठाइदिनु भयो हस् त धन्यवाद हस्त बिदा हौ अहिले जाउँ है पाइस भैकुण्ठे पाएँ स्याबास कहिले ल एकछिन ढिला गरेर पाउनै सक्दिन ले
तल्लो खै त यसको जुत्ता सिलाउने मार्छले भेटाएर अर्कैको जुत्तामा तल्लो ठोकेर पठाइदिनु भएछ। अरे कस्तो फसाद हो, यो टुक्रा लिएर कसरी अफिस जाने ल म? नङ्गे खुट्टा के गर्ने भयो, घर जाने खुरकुरो? कहाँ घर जाने भयो, क्याम्पसमा केटाहरूको जाँच छ। नङ्गे खुट्टा जाने, म मिलाउँछु नि। बियर भइसक्यो आयो। ओर्लिनुहोस्। नाङ्गै खुरा छ, कहाँ ओर्लनु? अब त्यो पनि पिच यस्तो तातिरहेको छ, डोडा खुरकुरो यस्तो गरौँ राङ्गो राखेर ल्याएछ। हजुर बाउलाई राङ्गो भन्छस्? हान्छ नि डोडा खुरकुरो यस्तो गाह्रो छ, गाह्रो छ भन्छ तँलाई। यत्रोदेखि यत्रो डाँडाको पारलाई गाह्रो भएन, स्कुलदेखि क्याम्पससम्म पढाउनलाई मलाई गाह्रो भएन, लाउन खान दुनियाँ बन्दोबस्त गर्नलाई गाह्रो भएन, अब यति उकालो दोडाउनुलाई गाह्रो हो भन्छ दोडा खुरकुरो यस्तो गाह्रो? कस्तो दुख दिएर बाउलाई गरेको सेवा कहीँ जाँदैन। उसो भए दिदी कहिले आउने त? म आइहाल्छु नि, हेर्न तेरो बिना चाहिँ कहिले घर बस्ने होइन। म आउनु भएपछि यसो सल्लाह गरेर आउँछु है। अनि घरमा सब ठिकठाक त छ होइन? सबै ठिकै छ, त्यति आतिन पनि त केही थिएन, बल्ल अलिकति अस्ति सन्चो भए मात्रै हो। मामा नमस्ते। मामा नमस्ते। कुन बेला आउनु भएको? भर्खरै मामा। यो मोटरसाइकलको साँझ एकैछिन पाउनु मामा, पुत्रीसँगसँग गराउँछु एकचोटि। है मामा है, लाउ है मामा लाउ। ओहो भान्जा, मोटरसाइकल त भन्यौ तिमीले, तर अमृत जस्तो पेट्रोल छ, चाँडै आऊ है मामा। तु गएर तु आउँछु है मामा। बिस्तारा हाम्रै कथा। एक कल फोन गरौँ है। गर्नुहोस्। कलको 3 रुपियाँ लाग्छ। कलको 3 रुपियाँ? ओहो 1 रुपियाँ महँगो रहेछ तपाईँको। हेलो को भैकुण्ठ, तिमी किन नआएको बस स्टपमा? म तिमीलाई कति कुरे। हेलो हेलो, अलिक पेस गर्नु, बोल न, के पनि सुन्दैन यहाँ। होइन तिमी किन नआएको भने म तिमीलाई कति कुरे के। हेलो के पनि सुन्दैन। हेलो है तेरो के पनि सुन्दैन। हेलो हेलो, फोन बिग्रेछ क्या हो? तपाईँको दिमाग बिग्रेछ क्या हो? किन नजाने कुरा गर्नुभएको? हेलो हेलो, यहाँ फोन बिग्रेर छ, अलिक बेस गर्नु बोल्नु न। कति बेस गर्नु बोल्ने भने, अनि फोन बिग्रेछ क्या हो? के पनि सुन्दैन यहाँ। के तालको मान्छे रहेछ, पहिला हेलमेट फुकाल्नुहोस् कुरा गर्नुहोस्। सरी हेलो, हेर न यहाँ फोनको तार फुस्किएछ क्या, तार फुस्किएछ। अनि तिमी किन नआएको भने म तिमीलाई कति कुरे। हेर न म त्यहाँ आइपुग्नु र तिमी जानु एकैपल्ट परेछ, कस्तो अब जाने होइन त? म यहाँ घरमा एक्लै छु। एक्लै? एक्लै हेर न, घरमा कोही पनि छैन। तिमी एक्लै? ए ल त ल है, सरी गाँठ दुई मात्र छ है, एक बढी भएको थियो ठिक्क भयो। Thank you.
बदमासहरू पढ्नु सर्नु छैन, खालि चोर्ने, कति चोर्ने। भोलिपछि घरमा स्वास्नी छोरी पनि चोरेर पाल्ने सुर चाहिँ क्या हो तपाईँको? तपाईँहरूलाई एउटा चोर्ने नपर्ने उपाय सिकाइदिउँ म। कसरी सर? कसरी? घरमा बसेर टन्न पढ्ने अनि यहाँ आएर खुइँ खुइँ लेख्ने, त्यसरी कसरी? आफ्नो आफ्नो कापीमा हेरेर लेख्ने फुलहरू। घरमा कोही पनि छैन होइन, एकैछिन बसेर गइहाल्छु। घरमा कोही छैन होइन, हेर न मेरो त मोटर बिग्रेर क्या बरु भनेदेखि तिमी उता पुतासम्म पुरे होला, म यता छटपट छटपट छटपट। छ नि, तिमीलाई थाहा छैन? अनि तिमीसँग मर्डर हुँदा हुँदै पनि तिमी किन सधैँ साइकल चढ्छौ त? त्यो त्यो चढ्ने मोटर होइन क्या, पानी तान्ने मोटर। त्यो पानी तान्ने मोटर बिग्रेर भातै खान अबेर भयो भने मैले पनि तिमीले चढ्ने मोटर भन्ठान्यो भन्ठानेको, साँच्ची कि चढ्ने मोटरै भन्ठाने थियो। छ्या, म त साँच्चीकै मोटर भनेर पो कस्तो दङ्ग परेको। मलाई मोटर चढेर घुम्नु कस्तो मन लाग्छ थाहा छ? मोटर पनि किन्ने भनेको हो, हाम्रो बुवाले नहुने। हेर न, अब लुगा पनि नेपालमै बनाएको लाउनु पर्ने रे, घडी पनि नेपालमै बनेको लाउनु पर्ने रे, जुत्ता पनि नेपालमै बनेको लाउनु पर्ने रे, मोटर पनि नेपालमा मोटर बनेपछि किन्ने भन्नुभएको छ। नेपालमा मोटर बने बन्न साथ हामी किनिहाल्छौँ, पुरै छैन। त्यसपछि त तिमी र म आफ्नै मोटर चढेर कहिले कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ घुम्न जानुपर्छ है। आज किन हजुर चाँडै आइसक्यो? चाँडै काम सिद्धियो अनि चाँडै नै आइहाले। अनि तपाईँ को अरे? म को ए म त बिजुलीको मिटर जाँच्ने मान्छे, बिजुलीको मिटर। अनि बिजुलीको मिटर जाँच्ने मान्छे यहाँ भित्र किन नि, यो सोफामा किन? बिजुलीको मिटर त बाहिर पो छ त। त्यही त
मिटर बाहिर रहेछ, म त बिर्सेर भित्र आएको छु। बिर्सेर बिर्सेर आउनुहोस् यहाँ, म देखाइदिन्छु। लेख्नलाई बिलै ल्याउनु पर्छ। भोलि बिल पनि लिएर आउँछु अनि भोलि जात दिन्छु, अहिले बिदा हुन्छ। ल हेर, अहिले भर्खर पनि त एउटा मान्छे चाहिँ नि बिजुली जाँच्न भनेर आएर गयो त। खै यो त मेरो एरिया हो, कोही आर जाँच गरेर सुलोचनासँग हुने केटा छ नि, त्योसँग हुने केटा अहिले भर्खर घरबाट बाहिर गएको मैले देख्नु भएन। ए त्यही बिजुली जाँच्न आउने केटो होइन, हेर्दै गुन्डा जस्तो पख न तँलाई, भरे बुवा आउन दे न, म सबै कुरा नभनी त कहाँ छोड्छु र। मेरो बुवा, म खुट्टा मिदिउँ बुवा, खुट्टा मिदिउँ। किन आज पनि पैसा चाहियो तँलाई? पैसा चाहियो होइन, खुट्टा मिदिउँ। ल मिच त्यो पान, त्यो काव्य ल मिच बुवा, सुत्नु न बुवा। त्यो मेरो एकजना केटी साथीको बिहा थियो बुवा, प्रेजेन्ट किन्नलाई सबै साथीहरूले 30-30 रुपियाँ उठाएको, अनि मसँग पनि हो त्यही त नि, नभएर अनि बुवालाई अबदेखि त केटी साथीहरू नबना त प्रेजेन्ट दिँदा दिँदा हैरान भइसक्यो म। खै कार्ड देखा, ल कार्ड हेर्नुहोस् ल ल। खै देख हेर, वैकुण्ठ नेपाली, वैकुण्ठ नेपाली वाह वाह, अन्तर्जातीय विवाह, केटा गुरुङ केटी श्रेष्ठ, भेरी गुड, इन्टर कास्ट म्यारेज। दाइजो के राखिदिनु लाग्छ तिमीलाई बुवा? है त्यो हामी सबै साथीहरू मिलेर है बुवा 30-30 रुपियाँ उठाएर त्यो त्यो लुगा सुन्ने कल हुन्छ नि बुवा, ह्यान्ड कल, ह्यान्ड कल एउटा किनिदिनु बिचारे। कल होइन, तेरो साथीले अन्तर्जातीय विवाह गरेर समय अनुसार हिँडेकोमा उनलाई एउटा उनलाई एउटा घडी उपहार राखिदिए, बुझिस्? घडी, किनभनेदेखि घडी भनेको समयको प्रतीक हो, बुझिस्? घडी घडी
भित्तामा राख्ने घडी? हिजो आज इन्टरकास्ट म्यारेजको पनि कार्ड आउन थालिसकेछ। हाम्रो पालामा अन्तर्जातीय विवाह एउटा विशेष वैकुण्ठे एउटा ठुलो अपराध मानिन्थ्यो यसलाई। त जन्मनुभन्दा पहिले मैले कत्रो ठुलो सङ्घर्ष गर्नु परेको थियो, थाहा छ तँलाई। अब आफू जन्मनुभन्दा पहिले बुवाले गर्नु परेको सङ्घर्ष के थाहा मलाई? चुप, ठट्टा गर्छ बाउसँग। म सिरियसली कुरा गर्दैछु। तेरो आमा र मैले मन्दिरमा गएर प्रेम विवाह गरेका थियौँ। त्यसपछि घरभित्र मात्र के पसेका थियौँ। तेरो हजुरबाले खबरदार, त्यो आइमाईलाई यो घरभित्र हुन पाउँदैनस् नीलकण्ठे। ऊ अब यो घरको बुहारी हो बाबा। न जात, न भार, न रीति, न रिवाज, बुहारी। तैँले आफ्नो जातको कुनै एउटा केटी भेटाइन र यो तल्लो जातको आइमाईले तैँले बुहारी बनाएर ल्याउँदैछ यो घरमा? यो जात भात भनेको केही पनि होइन बुवा। कुनै पनि जात तल्लो हुँदैन, सब जात माथिल्लो हुन्छ र सबैलाई आफ्नो जातप्रति गर्व हुन्छ बुवा। मेरो विचारमा त संसारमा दुइटै मात्र जात हुन्छ, एउटा लोग्ने मान्छे, अर्को स्वास्थ्य मान्छे। यदि बुवाको भनाइ बमोजिम आफ्नो जातसँगै बिहे गर्ने हो भनेदेखि त लोग्ने मान्छेले लोग्ने मान्छेसँगै बिहे गर्नु पऱ्यो, स्वास्थ्य मान्छेले स्वास्थ्य मान्छेसँगै बिहे गर्नु पऱ्यो। तँ मसँग मुखमुखी नलाग निस्कन्थे। जसले तँलाई जन्म दियो उसैलाई अर्थी सिकाउँछस् त। भइहाल्यो नि त बुवा, उस भए हामीलाई छुट्याइदिनुहोस्। हामी हजुरको भान्सामा उक्लिँदा पनि उक्लिँदैनौँ, कतै छुँदा पनि छुँदैनौँ। हामीलाई यतै कतै छिडीमा बस्नु दिनुहोस्, भइहाल्छ नि। हेर निलकण्ठे, यो मैले कमाएको सम्पत्ति हो, त्यसैले यसमा सबैभन्दा ठुलो इच्छा मेरो हुन्छ। यसकारण तँ यो घरमा बस्नु पाउँदैनस्। निस्की यो घरबाट, निस्की। म तपाईँको छोरा हो बुवा, यो घरमा मेरो पनि त हक लाग्छ, म यहीँ बस्छु बुवा। ठिक छ, यदि तँ यो घरमा बस्छस् भनेदेखि म यो घरमा बस्दिनँ, म पार्टीमा गएर बस्दिन्छु। मेरो कामले भइरहेको छ, मैले गरिदिन्छु। शान्ति, ठिक छ, यो घरमा तपाईँ मात्र बस्नुहोस् बुवा। आजदेखि म तपाईँको जात थर सब त्याग दिन्छु र नेपाली भन्ने थर राख्छु, र मेरो भावी सन्ततिहरूलाई पनि अन्तर्जातीय विवाह गर्ने सल्लाह दिन्छु म, चाहे मान्छेले मलाई बौडा भनन् चाहे सन्की भनन्। नमस्ते बुवा। त्यसपछि मैले मेरो जात नेपाली भनेर राखेँ। बुवा, भनेपछि मैले पनि अब अन्तर्जातीय विवाह गर्नु पऱ्यो नि बुवा। स्याबास छोरा। बुवा, एउटा कुरा भनौँ बुवा, त्यही बुवाको त्यस्तो इच्छा छ भने थाहा पाएर नै त्यो मेरो पनि त्यो ठ्याक्कै त्यो जात थियो नि बुवा, अलि त्यस्तै छ बुवा। गुड, भेरी गुड। हेर वैकुण्ठे, आज विश्वमा जति पनि अशान्ति भइरहेछ, जति पनि विध्वंसहरू भइरहेछन्, जति पनि साम्प्रदायिक दङ्गाहरू भइरहेछन्, यो सब जाति र समुदाय बिचको घमण्डले गर्दा भइरह। त्यसकारण यो जातीय एकताको लागि विभिन्न उपायहरूमध्ये यो अन्तर्जातीय विवाह पनि एउटा सशक्त माध्यम हो। त्यसैले तेरो साथीलाई दाइजो राख्नलाई खास पैसा त छैन, तैपनि 30 रुपियाँ होइन 50 रुपियाँ राखिदिला। 50 रुपियाँ? 50 रुपियाँ, 30 रुपियाँ तेरो तर्फबाट, 20 रुपियाँ मेरो तर्फबाट राखिदिए। जा जा वैकुण्ठे, जा। बुवाको तर्फबाट त्यो चाहिँ मैले लिन्छु है त बुवा। सबै पुरा राखिदिए। म हजुर नमस्कार, म बिजुलीको मिटर जान आएको। हिजो यो बिल र टर्चलाई ल्याउनु बिर्सेछ अनि आज आएको। बिजुलीको मिटर जाँच्न आउनु भएको? हजुर, आउनुहोस्। आउनुहोस्।
यो महिनामा 220 रुपियाँ 40 रुपियाँ ग्राहकको नाउँ लेख्ने ठाउँमा त केरेर सच्याएको रहेछ नि त यो केरेको यो प्रिन्ट मिस्टेक प्रिन्ट मिस्टेक त्यो प्रेसले मिस्टेक गरिदिएको ए होला होला ए सुलोचनाको बुवा हिजो यहाँ मिटर जाँच्ने बाबु आउनु भएको छ ए बोला न भित्रै बोला आउनुहोस् बाबु आउनुहोस् आउनुहोस् बस्नुहोस् जान चिया लिएर आइज तपाईँ मिटर मात्रै चेक गर्नुहुन्छ कि घर घरमा गएर छोरीबाटी पनि चेक गर्नुहुन्छ म कहाँ त्यस्तो केटीसेटी चेक गर्छु र म त मिटर मात्रै चेक गर्छु हजुर हामीलाई तपाईँको सब कुरा थाहा भइसक्यो हाम्रो छोरीसँग बिहे गर्न त सब थोक मिल्नुपर्छ तपाईँको जात के हो इलम के हो घर कहाँ हो ल भन्नुहोस् त ए सबै थाहा भयो जात नेपाली इलम बिहेमा पढ्दैछु घर चाहिँ घटेकोलो नेपाली त नेपाली नेपालमा जन्मेपछि सबै नेपाली कुन नेपाली बाहुन नेपाली नेवार नेपाली क्षेत्री नेपाली चौधरी नेपाली कि अग्रवाल नेपाली कुन नेपाली हाम्रो बाले भन्नुभएको त संसारमा जम्मा दुईवटा जात हुन्छ अरे एउटा लोग्ने मान्छे एउटा स्वास्नी मान्छे अनि म चाहिँ लोग्ने मान्छे नेपाली लोग्ने मान्छे नेपाली भनेर तपाईँलाई कसले दिन्छ छोरी ठिक छ नि उहाँको बुवासित गएर कुरा गरौँला कुरा मिल्यो भने छोरी दिउँला नमिल्यो छोडिदिउँला कुरा बुझ्नुभयो नि त अब कुरा मिल्यो भने चाहिँ नि अब यो घरमा ज्वाइँ भएर आउनु पाइहाल्नुहुन्छ अबदेखि चाहिँ नि त्यस्तो बिजुली बनाउने धारा बनाउने भनेर चाहिँ नि नआउनुहोस् है चिया खानुहोस् न चिया खाएर जानुहोस् कमसेकम लौ न एकचोटि मस्का दिन न म त हातै फतक्क गरिसक्यो भने पख न म यहाँ किताब पढिरहेको छु कति किताब पढ्नुपर्ने त चौबिसै घन्टा किताब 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 बरु त्यही किताबसँग बिहे गरेको हुन्थ्यो नि मैले किताबैसँग त बिहे गरेको छु आखिर तपाईँ त एउटा किताबै हो मैले तसँग पनि कयौँ कुराहरू सिकेको छु कयौँ कुराहरू पढेको छु त के को किताब थाहा छ प्रेमको किताब अहिले छोराले सुन्ला नचाहिने कुरा गरिबस् वैकुण्ठे ए बाबु वैकुण्ठ हजुर आज सन्दर्भमा मासु पकायो होला नि होइन बा सुकुटी पकायो सुकुटी के को सुकुटी सागको सुकुटी सागको सुकुटी गुन्द्रुक हो बा हो ए मैले त खाने मन लाग्दैन यो गुन्द्रुक सुन्द्रुक खै भात ल्याउनुहोस् फेरि आज पनि ढिँडो पकाएर छ भात पकाएको छैन यो पनि भातै हो नि बा मकैको भात खाऊ बा खाऊ यो ढिँडो खाना खाना मेरो दिमागै ढिँडो जस्तो भइसक्यो खान्नु म यो ढिँडो छिडो वैकुण्ठे खा कुरुक्क अन्नलाई खान्न भन्नुहुन्न कि तँ पनि जाहिर खा कि ढिँडो खा म एउटा कमाइले दिनका दिन भात खान सकिन्छ अफ्रिकामा त्यही ढिँडो खान नपाएर कयौँ मान्छेहरू मरिरहेछ नि दिनका दिन रुखा
बोलो भाई उनको आर को आर के लाने मलाई ओ यो त तेरो तेरो लाने तुम मलाई तेरो लाने मलाई यो घरको झालबाट मलाई मलाई पुल झापा त्यो लाएर मरायो भए मेरो यो घरमा ढेँडो खाँदो रहेछ ढेँडो यो घरमा ढेँडो खाँदो ढेँडो ढेँडो खाँदो रहेछ घरमा यो घरको झालबाट मलाई छोराजाईलाई केटीहरूको पछि लाग्दै ठिक छ बाउजाईको मास्टर जागिर के पुगोस् र यसले मलाई यस्तरी कुट्या छ कि यसलाई त पुलिस केस गराउनै पर्छ तपाईँले भन्नुहोस् न जे पनि यस्तो तातो ढेँडोले त हान्नु पाइँदैन नि अर्काले केही भइदियो भए के खाइदिएको छु उनीहरूको मैले ओहो तपाईँलाई त यहाँ त फोकै उठेछ पोलेर अस्पताल जाने होइन अब पुलिस केस गर्ने पुलिस केस त्यसपछि यो घरको मान्छेको नाम नीलकण्ठ र वैकुण्ठ जात के नि जात यिनीहरूलाई नेपाली भन्छन् तर यिनीहरू जोशी हुन् आफ्नो जातको नमिल्ने बिहा गरे भएर बाउले घोक्राएर बाहिर निकालिदिए मलाई कुट्या त म कहाँ बिर्सिन्छु र जात छ्यासमिसे रहेछ जमिन हुँदैन बिहा त्याग गर्ने त्यसमा पनि ढिलो खाने भनेपछि त घरमा भात पनि रहेनछ अब त आफ्नो रीतिरिवाज सबै त्यागेर हिँड्छस् भने हिँड हामीलाई के भन्नु छैन एउटा छोरी थिए त्यो पनि मरि भन्ठालौँला हामीहरू के भन्यो त्यस्तो सम्झाउनु पो पर्छ फेरि सुलोचना बौद्धमा दसवटा पसलको कल छ अरे दुई तिनवटा त मोटरै छ अरे पुल घरानको एउटै छोरो त्यस्तो घरबाट तँलाई माग्न पठाइरहेछ अब भन् त मोटर चढेर मालकिनी भएर हिँड्छस् कि त्यस्तो ढिँडो खाने घरमा जान्छस् पछि पछितो पर्ला तँलाई बुझिस् अब त्यहाँबाट तँलाई हेर्न आउने भनेर भनिरहेछन् अब के भन्ने ल भन भन छिटो भन तपाईँहरूको इच्छा अनुसार गर्नुहोस् म लगिहाल्छु नि सुनौ त न तिमी ल ल यो साइकल कुछ फिटेर तिमीसँग एउटा कुरा माग्न आएको दिन्छु एउटा कुरा के कुरा मैले तिमीले लेखेको चिठी फोटो दिउँ अनि म पनि तिमीलाई एकचोटि दिन्छु किन त्यो चिठीमा केही सच्याउनु छ अनि त्यो फोटो पनि राम्रो छैन म तिमीलाई राम्रो के हाल्छु नि किन मलाई त त्यही कस्तो राम्रो लाग्छ देऊ न प्लिज देऊ न भने के म तिमीलाई अर्को के हाल्छु नि एकछिन बस है त यहाँ हेर हुनेवाला बारी त्यही हो नाम के नि उसको सुलोचना सुलोचना भन्छ मेरो लाख भने ए बाबु माथि बोला नि त बोला बोला माथि बोला माथि जाउँ न आमा बुवाले तिमीलाई माथि बोला भन्दै हुनुहुन्छ खै ल्याइदेऊ ल ल्याऊ
अब तिमीले मलाई के दिन्छ भनेको? ल कसको बेगो कार्ड? दाइको? मेरी आयुष्मती सुपुत्री सुलोचना शर्माको कञ्चन उपाध्यायका साथ बाउ वैकुण्ठी के हो बात तँलाई? सन्चो भने क्या हो बाबु? ह वैकुण्ठी, वैकुण्ठी अनि के हो भने तँलाई? बोल न अनि भन्न के भयो भने? बुवा म बिहे गर्छु। बिहे गर्छु? बिहे गर्नु त पर्थ्यो नि त, पहिले एमबिए सका अनि बिहे गरिदिउँला तँलाई। कस्तो म त के भयो भन्छु यसलाई त। होइन बा, म यही 15 गते बिहा गर्छु। 15 गते? यही 15 गते? आज कति गते? आज त 2 गते। होइन त्यो केटा निकै हतार लाउनु थाल्यो कि के हो? म त्यो केटीसँग बिहे गरेँ होइन आमा, अर्कै केटीसँग बिहे गर्छु। त्यसको बिहे 16 गते रे। के सम्झाएछ त्यसले मलाई? म पनि 15 गतेभित्र बिहा गरेर 16 गते त्यसको भोज खानलाई तपाईँहरूको बुहारी लिएर जान्छु। के सम्झाएछ त्यसले मलाई? ए बाबु, त्यस्तो आवेश हुन आइज बाबु, त्यस्तो आवेश आउनुहुन्न र। त्यस्तै एउटा सुलोचना केही छैन, अर्की तिलोत्तमा आउँछ तेरोलाई। अब 13 दिनभित्र कसरी बिहे गर्न सकिन्छ? केटी खोज्नु पर्यो, ऋण खोज्नु पर्यो, त्यसै हुन्छ बे? मलाई अरू कुरो थाहा छैन बुवा, बिहे चाहिँ 15 गतेभित्रै हुनुपर्छ। होइन भनेदेखि त म त कति ओरबर गरिराख्यो होइन, कि सुत्नुहोस् कि बस्नुहोस्, तब पो कुरा गर्नु सजिलो हुन्छ। के बस्ने? तेरो कसकस सुन्नलाई बस्ने? म कसकस नगरे के गर्नु त? कसरी हुन्छ 15 गतेभित्र बिहा? मसँग के झर्किन्छ यस्तो? कति मैले नै बिहे गर्न लागेको जस्तो। अब छोरो बिहे नगरी छोडिदिने हुने त्यस्तो हटिहाल्या छ त्यसले भन्दै म हुन्छ? केही व्यवस्था भएको छैन, 2-3 तोला त गोल्डै चाहियो। गोल्ड? के गोल्ड हुने? सुन नि अब, त्यति पनि थाहा छैन सुन भनेको पनि? सुन भने भइहाल्थ्यो, गोल्ड हुनु पर्थ्यो। बडा इङ्ग्लिस बोल्नु पर्ने यसलाई। सुन सुनको लागि त म सञ्चय कोष पनि मिलाउँछु। साँच्ची हाम्रो सञ्चय कोष पनि आउँछ है? सञ्चय कोषको पैसा सैसाको कुरा छोडिदियो, सबभन्दा पहिला केटी चाहियो यहाँ। केटी? केटी नभइकन कसँग बिहे गर्ने? कसलाई लाइदिनु थियो गोल्ड? केटी सेटी पा होइन, गोल्ड र सोल्डको कुरा गर्छ। ए साँच्ची, तेरो माइतीमा बालमा बस्नेको छोरी खुब राम्री देखाएको थिएँ मैले, त्यसलाई हेरेर कुरा चलान, इन्टरकास्ट पनि हुने। तपाईँले पोहोर देख्नु भएको होला, यसपालि त बिहे गरेर छोरो पनि पाइसकी होइन? तपाईँ फेरि किन त्यो इन्टरकास्ट सेन्टरकास्ट भनेर जित गर्दै हुनुहुन्छ? तपाईँले इन्टरकास्ट बिहे गरेर नै छोरालाई समेत असर परिरहेछ भने तपाईँ फेरि किन त्यही गल्ती दोहोऱ्याउन चाहनुहुन्छ? मैले कुनै गल्ती गरेको छैन, जसले मेरो कुरा बुझ्दैन तिनैले गल्ती गरिरहेछ। तर बिहे चाहिँ इन्टरकास्टै हुनुपर्छ। बरु बुढा नीलकण्ठतिर कोही छ कि फुपूलाई सोधि हेर्ने? बुढा नीलकण्ठ? त्यो बुढा नीलकण्ठ हुँदैन। किन किन भन्नु? बाउको नाउँ नीलकण्ठ, छोराको नाउँ वैकुण्ठ, बुहारीको माइत कहाँ भन्यो भने बुढा नीलकण्ठ, कण्ठै कण्ठ। त्यो कण्ठ सन्ठ आउने हुँदैन, बरु कण्ठ नआउने ठाउँ कहाँ छ त्यहाँको मान्छे खोज। को खोज्ने त अब कहाँ खोज्ने?
अहिले कति बज्यो? 2 बजिसक्यो नि। 2 बज्यो? ओहो, ल भाइले अब अहिलेलाई सुतौँ, भोलि बिहान चाँडै उठेर त्यो तेरो माइतीमा गएर को को छ केटी राम्रोसँग त बुझ्न जा, त्यो वैकुण्ठेलाई पनि जहाँ जानुपर्छ गएर सोझा भन् त्यसलाई बुझ्जा भन् त्यसलाई गर। अब म पनि जहाँ जानुपर्छ गएर बुझाउँला के गर्न। अब त हामीले युद्ध स्तरमै गएर केटी खोज्नुपर्छ, न त भ्याइँदैन। अब यस्तो पनि हो त। भनेको मैले तिमी मेरो छोरासँग के तपाईँको छोरासँग तिमी मेरो छोरासँग त्यो सरी के भन्न खोज्नु भयो तपाईँले? कति बज्यो भनेर सोध्नु खोजेको त्यति हो। 11 बजे भुख भइसकेको रहेछ। वास्तवमा राम्री थियो। ससुरोले भन्दाखेरि सक्दिनँ भन्छ। चाय कप बनाइ ल्याऊ।
म सक्दिन मलाई बेर भइसक्यो कस्तो रहेछ भयो ससुरालाई एक कप चिया बनाउ भने सक्दिन अबेर भइसक्यो भन्छ ए भाइ कुन्ठे हेर तेरो स्वास्नीले मलाई यहाँ करानी ताक्या तैँले बुवाले करानी पोस्न ताके कि यहाँ आइज न वैकुण्ठे भेटिस् पहिलो अब टिफिन नगर छोडिदे यसलाई छोडिदे अहिलेलाई छोडिदे यहाँ आइज भयो हुँदैन हुँदैन बुवा म त मान्दिनँ अब केटी नै कतै भेटिएको छैन अब कसँग बिहे गर्छस् त अब मैसँग बिहे गरेँ मात्र आइज मलाई अर्थ कुरो थाहा छैन बुवा बिहा चाहिँ चाँडै हुनुपर्छ आज कति गते नौ गते नौ गते दस एघार बाह्र तेह्र चौध पन्ध्र छ दिनमा बाइचा छ दिनमा कसरी बिहे गर्न सकिन्छ यो अब कसरी सकिन्छ होइन सुनसुनको काम पनि सक्यो सुट पनि सिलायो अब चोलो सिलाइहाल्नु पर्यो होइन कसरी सिउने चोलो सानो चोलो सिउँ भने केटी अल्की भेट्टाइएला ठुलो चोलो सिउँ भने केटी पुड्की भेट्टाइएला उसै त यहाँ केटी खोज्न त्यस्तो गाह्रो भइरहेको बेलामा पहिल्यै चोलो सिलाउँदाखेरि त्यो केटीको चोलोको नाप लिएर गएर सोध्छ नि यो नाप अनुसारको केटी चाहियो भनेर झन् गाह्रो हुँदैन उसमै सम्झाउनुहोस् न त त्यसलाई अहिले नगरौँ भनेर मैले पनि त्यही भने त भने कहाँ गएको थियो वैकुण्ठे बुवा त्यो कहाँ राखौँ के त्यो निम्तो कार्ड मैले त निम्तो कार्ड पनि छपाएर ल्याएँ निम्तो कार्ड रे केटी नै भेटाएको छ निम्तो कार्ड छापेर ल्याएर के तालको मान्छे होला यो के नाम राखेर छापिस् त कार्ड मैले केटीको नामै राख्न नपर्ने गरी छपाएर ल्याएँ मेरो आयुष्मान सुपुत्र श्री वैकुण्ठ नेपालीको शुभ विवाह हुने भएको हुनाले कृपया पाउ कष्ट गर्नुहोला प्रार्थी श्रीमान श्रीमती नीलकण्ठ नेपाली भनेर छ अहिले
अनि त्यसपछि रोज चाहिँ यही 15 गते समय 5 बजे भनेछ भाइ। नत्र भ्याइदै भ्याइँदैन, भ्याइदै भ्याइँदैन नत्र। अब बुवाको को को मान्छे बोलाउनु पर्छ त्यो बुवाको बोलाउनु पर्ने मान्छेको नाम दिनुहोस्। मैले पनि त मेरो साथीहरूको सबै नाम नाम लिस्ट बिसकेँ। आमाको पनि को को बोलाउनु पर्छ। कस्तो कुरा नबुझेको हेर, तैँले गर्दा हामीलाई रातभरि निन्द्रा लागेको छैन। मलाई झन् कस्तो भयो होला त, म मर्छु अनि आफ्नो ड्युटी पुरा गर्नु। म हुन्जेलसम्म तैँले यो घरमा जे जे पाए त्यही त्यही काम गर्न पाइँदैन तैँले, देखको गधा। धेरै मर्छु मर्छु नमर्नुहोस् बुवा, तपाईँभन्दा पहिले म मरिदिन्छु नि थाहा हुन्छ। जा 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 मर, जा जे जे गर्नु मन लाग्छ गर जा, तर छ दिनभित्र कुनै हालमा पनि तेरो बिहे गर्न सक्दिनँ म। छ दिनमा पनि बिहे गर्न सकिन्छ यहाँ, बेगको गधा। ठिक छ बुवा, उसमा हेर्नुहोस् तपाईँले मेरो लासलाई रान पोखरीबाट झिकेर ल्याउनुपर्छ, बुझ्नुभयो? वैकुण्ठ ए वैकुण्ठ, बाबु ए बाबु, लौ न कहाँ जान लाग्यो त्यो। जा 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 जा, जान्दे जान्दे त्यसलाई, जान्दे जान्दे त्यो, त्यसले हामीले खालि तर्साएको मात्र थियो। मर्ने भनेको त्यसै सहिलो हुन्छ। त भातखान जान, के छोक्राएर बसिराखेको जा, भातखान जा। म खान्न, छोरा नै आएछ नि, म कहाँ भात खानु? तपाईँलाई भोक लागेछ भने तपाईँ खानुहोस्, म पस्किदिन्छु। अनि त खान जा। कहाँ गएर त्यसो त्यो दोबाटोतिर वैकुण्ठ बसिरहेको छ कि हेर हेर। वैकुण्ठ वैकुण्ठ त अघि रानी पोखरीतिर जाँदै थियो। रानी पोखरीतिर, रानी पोखरीतिर भन्छ कस्तो पिर गर्नु पर्दैन, म हेरेर आइहाल्छु नि, किन पिर गर्नु बेकारमा।
नाउ बैगुंडा यो यो त्यो त्यो कालो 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 डल्लो त्यो मान्छेको टाउको जस्तो के हो त्यो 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 मान्छेको टाउको जस्तो नरिबेल होला नरिबेल देउतालाई चढाएको ए मान्छेको टाउको त होइन कि ए भाइ आज आज यहाँ कुनै यस्तो अप्रिय घटना सटना त कुनै घटेको छैन कि कस्तो अप्रिय घटना त्यही त्यो मान्छे सान्छे हाम फालेको नराम्रो अप्रिय घटना अहिलेसम्म त घटेको छैन अब घट्ने भन्दा छ कसरी म हाम फाल्छु अब त्यही भित्र जान भनेर म बाटो खोज्दैछु किन म बिहे गर्छु भन्ने मेरो बुवा चाहिँ बिहे नगर्ने भनेर भन्ने कुरै मिलेन अब यहीँभित्र गएर हाम फालिदिन्छु अनिखेरि सबैलाई सम्झो पनि हुन्छ कुरा पनि सबै मिल्छ यहाँ यसरी बार लगाइराखेको छ तिमी कहाँबाट भित्र पस्छौ चाहिँ खानीमुखलाई जुङ्गाले छेक्छ मर्ने मान्छेलाई यस्तो बारले छेक्छ म यहाँ रानी पोखरीमा भएन भने पानी पोखरीमा गएर पनि हाम फाल्छु पानी पोखरी पानी पोखरी नमस्कार नीलकण्ठ सर ए बाबु वैकुण्ठलाई देखे बाबु वैकुण्ठ मेरो छोरा वैकुण्ठ वैकुण्ठ पानी पोखरी पानी पोखरी वैकुण्ठ रिक्सा पनि छ अलिक छिटो दौडाउनु भाइ अब यस्तो उकालमा कसरी जाने हजुर कहाँ गयो होला अब त्यो रानी पोखरीमा पनि छैन पानी पोखरीमा पनि छैन चोभा सुन्दर जल टौरा ट्याक्सी लिएर दुनियाँ खोजे कहीँ भेटाउन सकिनँ मैले गलाले कस्तो दुःख दिएको मलाई हेर ए कहाँ खोज्नु जाने अब ले कहाँ गइरहेको थिएस् त कुन बेला आयो यो भर्खर 10 मिनट पनि भएको छैन खुब रुवाइस् नि तैँले हामीलाई तँ त रानी पोखरीमा गएर हाम फाल्न जान्छु भन्थिस् नि गएको तँ नि पानी देखेपछि डर लाग्यो त्यही पनि बुवाको लास्ट डिसिजन सुन भनेर आएको माई फर्स्ट डिसिजन इज लास्ट डिसिजन केटी भेटायो पो बिहे गर्ने केटी नै नभेटाइकन कसलाई बिहे गर्ने जा आज भेटे आजै बिहे गरिन्छु भोलि भेटे भोलि नै बिहे गरिन्छु तँलाई जा केटी खोजेले जा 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 मैले कहाँ केटी खोज्नु जाने नि बुवाहरूले खोज्दिन न खोजे त हो नि पाए पो त्यो पनि तेरो तेरो बिहेको लागि मैले केटी खोज्नु के मतलब जा न त आफै खोज्नु जा हो बुवा हो हो म रानी पोखरी जाउँ फेरि जाउँ जाउँ हजुर पर्दा बोल्छस् चुप्ला बस्त्या ए साँची त्यो एउटा कृष्णप्रसाद भन्ने लमी बुढा थिए नि तिनी मरेकी छन् कहाँ मर्छ अस्ति भर्खर कान्छी स्वासिनी ल्याएर छोरी छोरी पाइरहेछ उहाँ अब चाहिँ काम बन्ला जस्तो कस्तो त्यो बुढोको नामै बिर्स अनुहारै बिर्सिरहेको मैले अहिलेसम्म ल म उसका गएर कुरा गरेर आउँछु अहिले त्यो गराए दुःख दिएर 15 गते यही 15 गते यही 15 गते त्यही त अब हेर्नुहोस् यही अब आउने 14 गतेको भोलिपल्टको 15 गते कस्तो दुःख दिएको हेर्नुहोस् छोराले मलाई अरे अब मैले कहाँबाट यति दिनभित्र केटी खोज्नु ल अब हेर्नुहोस् नीलकण्ठजी मेरो छोरी भइदिएदेखि मरिजाउँ मै दिन्थेँ ल साँच्ची तपाईँको छोरी छैन किसिम साँच्ची भयो हाम्रो छोरालाई ल्याउनु न
चारजना सन्तान जन्मी मरे जाउँ सबै भाले भाले तर के छैन पक्नुहोस् म कोसिस गरौँला है पक्नुहोस् ल्याइ हेर्नुहोस् यो सबै केटी केटीको फोटो अल्बम कुन चाहिँ मनपर्छ ल छान्नु मलाई त जात मिल्ने चाहिँ होइन कृष्ण प्रसादजी जात नमिल्ने चाहिँ ल्याउँछु जात नमिल्ने चाहिँ इन्टरका किन यो आफ्नो सोचाइको कुरा हो आफ्नो धारणाको कुरा हो कृष्ण प्रसादजी यसबाट यो इन्टरकास्ट म्यारेजबाट देशलाई समाजलाई ठुलो फाइदा हुन्छ के फाइदा हुन्छ त्यो पछि फुर्सदमा कुरा गरौँला यहाँसँग अहिले फोटो देखाउनु न ल यो नेवार केटीहरूको फोटोको एल्बम यो ब्राह्मण केटीहरूको फोटोको एल्बम यो क्षेत्रिनी केटीहरूको फोटोको एल्बम यो यो चाहिँ तपाईँलाई काम लाग्दैन हेर्नुहोस् यसमा भएका केटी तपाईँलाई दिँदा पनि दिँदैनन् तपाईँको छोराले यो बिहे गर्न पनि हुँदैन ल कुन जातका केटीहरूको फोटो छ त त्यसमा यसमा यसमा छन् त चार जात 36 बनेको केटीको फोटोहरू छ है तर यसमा सबै यो घुस खाने बाबुको छोरीहरूले व्यवहार गर्न सकिँदैन हेर्नुहोस् ओहो ल भएन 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 अनि अनि यो फोटोमा कुन चाहिँ कुन जातको केटीहरूको फोटो छ त यसमा पनि यो चार जात 36 बनेकै केटीहरूको फोटो छ ल हेर्नुहोस् कति राम्रो केटी को केटी हो यिनी एउटा अग्रवाल केटी हुन् यिनी अग्रवाल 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 यिनको बाउको यो इन्द्र चौकमा एउटा सानो कपडा पसल छ हेर्नुहोस् हजुर यिनीहरू चाहिँ फेरि कस्तो भने यो दहेज सहेज भने लिन लिन पनि मन नपराउने दिन पनि मन नपराउने खालको अग्रवाल यिनीहरू अनि हाम्रो हाम्रो छोरालाई देला नि त चित्त बुझ्यो भने दिन सक्छन् कति वर्ष जति भयो होला नि वर्ष यहाँ पछाडि फोटोको नम्बर हेर्नुहोस् त नम्बर पछाडि म रजिस्टर पल्टाएर हेर्छु 941 नम्बर लेखा 941 29 वर्षकै भएछन् ल 29 मेरो छोरोभन्दा 2 वर्ष जेठी भएर पनि मार्यो कस्तो चित्त भइसकेको थियो आहा क्या राम्री त यो केटी पनि हो कसको फोटो हो यिनी हजुर यिनी गुरुङ केटी हेर्नु गुरुङ केटी गुरुङ यिनका बाउ हङकङमा गोर्खा मेजर छन् हेर्नु गोर्खा मेजर यसैले कुरा चला भइहाल्यो नि त हुन त हुन्थ्यो नीलकण्ठजी है हजुर तर यो केटी अहिले हङकङ गइरहेकी छन् एक डेढ महिना नभइकन फर्केर आउँदैन कस्तो जित्नु भइसकेको थियो अनि यो को नि हो यिनी पाउनुहोस् है त म एकपल्ट फोन गरेर सोध्छु है हस् ओहो तपाईँले त फोन पनि राखिसक्नु भएको रहेछ अब अस्ति मैले त्यस्तै एकजनाको बिहा गराइदिएको थिएँ कि अनि खुसी भएर फोनै राखिदिएँ अब के भन्ने हेलो को बोल्नु भयो ए म कृष्ण प्रसाद हजुर आराम यसै अब हजुरहरूको के छ हालखबर भनेर यसो बुझौँ भनेर हजुर हजुर साँच्ची त्यो उर्मिला नानीको कतैबाट कुरो आएछ कि छैन पहिले जानुभयो कहिले ए हस् त राखिदिउँ हजुर है सुन्नुभयो होइन सुनि के अरू केटी पनि त होला नि त यो को केटी हेर्नुहोस् त यो पनि राम्रो छ हेर्दै भला जमी घर गरेर खाली जस्ती यिनी यिनी थारू केटी हेर्नुहोस् यिनका यिनको चाहिँ आमा चाहिँ छैनन् हेर्नुहोस् हजुर अहिले बाउ दाई दुईजना अहिले यहीँ आएछन् दाई चाहिँ पुलिसमा जाहिर खान भनेर आएका अरे बाउ चाहिँ यस्तै मैयानी काम गर्छन् त्यो जग्गाको कामको लागि अहिले यहाँ काठमाडौँ आएका छन् केटी पनि देखिहाल्नु फर्स्ट क्लासकी छे मेट्रिक पास गरेकी छे अब यिनीहरूले पनि मलाई चाहिँ यसो राम्रो पढाइ केटो पाए पनि खोजिदिनु भनेर भनिएको थियो हेर्नुहोस् मेरो विचार म अलिकति मिल्न सक्छु हो ल भनिए जस्तो भइहाल्यो नि त अब कृष्ण प्रसादजी मलाई त चित्त बुझ्यो हेर्नुहोस् तैपनि छोरोलाई एकपल्ट सोधेर हेर्छु उसले हुन्छ भन्छ कि हुँदैन भन्छ है केही गरी उसले छोरोले चाहिँ हुन्छ भन्यो भनेदेखि कुरा मिल्यो लज्जा हुन्छ बा हुन्छ हुन्छ बा हुन्छ ले
यो त यहीँ पो रहेछ त। म त अघिदेखि बुवाको पछि पछि लगाएर ढोका बाहिर बसेर सबै कुरा सुनिरहेको मैले त। ल यार गदा फोटो यही हो, इन्टर कार्ड पढे कि राम्री तँलाई हुन्छ भनेदेखि मलाई चित्त बुझ्यो। ल बुवालाई चित्त बुझ्यो भने मलाई पनि चित्त बुझ्यो। अब अब हेर्नुहोस् हामीले मात्रै चित्त बुझेर हुँदैन, केटीपट्टि पनि चित्त बुझ्नु पर्यो, त्यसैले अहिले झट्ट आश्चर्य गरिन है। होइन कहाँ गइराख्नु भएको तपाईँहरू भने नपाउनु जेलसम्म एउटै नपाउने पाएपछि हेर्नुहोस् ल दुई दुईवटा केटीको फोटो आएको छ भने दुई दुईवटा हेर त बाबु कस्तो छ किन मन परेन राम्रो त राम्ररी रहेछ राम्रीको अगाडि एउटा न पनि राख्नु पर्ने रहेछ। हामी पनि अहिले केटीकै कुरा गरेर आएको कुरा मिल्ला मिल्ला सुभाइरहेछ तर कि केटी चौधरी इन्टर कास्ट पनि हो नि केटी फर्स्ट क्लास कि चाहिँ यो अब इन्टर कास्ट भन्ने कुरा दिमागबाट निकालेर फ्यालिदिनुहोस्। हेर्नुहोस् यो दुईटी मध्ये एउटी चाहिँ एक्लै छोरी रहेछ सम्पत्ति भएको हाम्रो छोरालाई दिन तयार छ। ल ठिक छ नि त अब मेरो मात्र इच्छाले हुने होइन क्या अरे छोराको पनि इच्छा हुनु पर्यो अब छोराले जता रहेछ बुवा मेरो विचारमा अघि केटीले कुरा पक्का गर्नु पाए हुन्थ्यो उति राम्रो होला जस्तो लाग्छ मलाई। थ्याङ्क यू माई सन थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू माई बुवा थ्याङ्क यू थ्याङ्क यू। बुढो भएर बाउको पाएको छ हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनु होला।